नमो तस भगवतो आरातो सम्मा सम्भु छ नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ बोधि टेलिभिजन कार्यक्रम तिरत्न चरणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु आज हामी चन्द्रगिरी नगरपालिका किपुल्चा स्थित यही पछिको बिहारमा आइपुगेका छौँ आज हामीले यस कार्यक्रममा यही पछिको बौद्ध बिहारमा नियमित रूपले आइरहनुहुने बौद्ध उपासक कृष्ण महर्जनको बारेमा जानकारी लिनेछौँ चन्द्रागिरी नगरपालिका किपुल्चा निवासी एक बौद्ध उपासक कृष्ण महर्जन विगत करिब पचास वर्ष अघिदेखि हालसम्म नियमित रूपमा बिहारमा जाने गर्नुहुन्छ विक्रम सम्ब दुई हजार तिन साल भदौ महिनामा जन्मनुभएका उपासक कृष्ण महर्जनको आठ वर्षको हुँदा बुबा बित्नुभएको थियो भने बाह्र वर्षको हुँदा आमा बित्नुभएको थियो त्यसपछि आफ्नो रेखदेख दाजु र भाउजूले गरेको बताउनुहुन्छ मेरो जन्म दुई हजार तिन साल भड्डु महिना अष्टमीको दिन भएको थियो म जन्मिएपछि मेरो बा आठै वर्षमा प्रलोक हुनुभयो अनि आमा बाह्र वर्ष म भएपछि प्रलोक हुनुभयो चार वर्षको फरकमा अनि दाजु भाउजू थियो दिदी दिदन थियो उहाँहरूले मलाई स्याहार सम्हार गर्ने खेल्ने दिने खाना लाउन सबै उनीहरूले गरिराखेको थियो परिवार त हाम्रो पेसा त हामीले काम गर्ने त किसानी हो खेतकै काम गर्थ्यो म सानोमा गर्नु सकेन सकेको छैन अनि ठुलो भएपछि म बाह्र बाह्र वर्षदेखि मैले खेत खन्न सुरु गरेँ खेत खनेँ अनि दुःख दुःख सुख मिलाएँ अनि दाइले खर्च सर्च दिनुहुन्थ्यो भैँसी पाल्थ्यो भैँसीको दुध सुर बेच्ने त्यसैबाट झिम्का गरिरहेको थियो अनि धान रोप्ने बेला पनि बर जान्छ अनि हामी जान्छौँ पहिला स्कुल त थिएन हेर्नुहोस् है अनि व्यक्ति घरको घरमा नमाबाघे भन्थ्यो कख भन्थ्यो अ अआ भन्थ्यो त्यो सुर गरे ठाउँ पर्नु गए अनि गयो अब खेल्नेमा धेरै रहर हुन्छ यसो साथीहरू मिलेर जाउँ फल्न ठाउँ घुम्ने भन्यो घुम्यो बाटोमा जान डर हुन्छ त्यो सडकमा म त देखेर त्यतिको डर छ हामी कहिले सडकमा एक्लै जान्दैनौँ त्यो बेला अनि त्यहाँबाट अनि स्कुलको कुरो भयो त्यहाँ पढ्नु गएँ अनि त्यहाँबाट त्यहाँ छोड्यो स्कुल छैन व्यक्तिगतले पढाउँथ्यो अनि थानगोट पनि स्कुल रहेछ त्यहाँ एक महिने जानु पाएन एकजन व्यक्तिले मोटरले ठक्क दियो अनि घर आउँदाखेरि त आफ्नो छोराले पठाउँदैन त्यो पढेर के छान पाइन्छ आफ्नो खेत गर्ने खेती किसान गर गर्ने त्यस हामी साथीहरू सबैले पठान् एक एकपटक एकजना छिमेकीको संगतमा लागेर काठमाडौँ बलम्बुस्थित प्रनिधिपूर्ण महाविहारमा जाने गर्नुभयो त्यस विहारमा बस्नुहुने गुरुमाहरूले दान सिलको बारेमा सिकाउने गर्नुभएको थियो उहाँ पटक बिहार जाँदाको अनुभव यसरी सम्झाउनुहुन्छ म त्यतिकैमा अनि बलुम्बमा जाने साथी भेट्यो जाउँ बलुम पढ्नु जाने भने दाइसँग अनुमति अनुमोटीले म म पनि पढ्नु जान्छु भनेको कहाँ भन्यो बलुममा मलाई ल बलुम भयो आफ्नो नाटक पनि छ जा भनेर पठाइदियो अनि त्यहाँबाट पढ्न गएको थियो अनि त्यहाँबाट त्यो परि भन्यो पनि थाहा थिएन हामीले उनीहरूले भन्यो भने भन्यो खेल्नेमा लहर छ त्यो अरे पढ्नेको त वास्तै छैन कलमसम्म नै आउँदैन अनि भने ल्याउँछ गभ एउटा पनि दियो यसमा तिमीहरूले के गर्ने भने भात पकाउने चुलोमा राख आफ्नो आमा बा दिदी भाउजो छ भात पाउने त्यसले एकमुठी चामल यसमा राख अनि एक महिना भएपछि यो फर्छ भरेपछि यहाँ दान गर्नु ल्याउने तिमीले दान गर्नु सिकाएको है हामीहरूले भने त्यो पनि भनेको सम्झ अनि ल्याएँ ल स्कुल गएको त गोपो बोकेर आएछ भने हाँस्यो होइन यसमा एक मुठी चामल राख्नु भनेछ गुरुले अनि एक महिना भएपछि यो फरेपछि एक महिना भयो कति दिनमा फर्छ त्यो दान गर्ने ल्याउने ए राम्रै काम फेटा छ ल हुन्छ राखिदियो भने राखिदियो अनि हाम्रो घरमा त दुई तिन मान चामल पकाउनु पर्छ अनि एक मुठी राख्छ अनि त्यो फर्याेपछि ल फर्यो भनेर फाउजले भन्छ त्यो बोकेर जाने अनि त्यो गफ खन्याहरू फेरि लिएर आउने दुईचोटि जति गए स्वाद पाएन के परायो हो के पर्यो केही पट्टै भएन वास्तै भएन नजान्यो भन्यो साथीहरू नजान्यो भन्यो लो नजान्यो नहुने अनि गोठले जान्यो भैँसी चराउने गाई चराउने फेरो बाख्रा चराउने छ दुई तिन थरी पाले छ अनि त्यहाँबाट त्यत्तिकैमा जिन्दगी त्यत्तिकै नै गुजार गऱ्यो सुरुमा नियमित बिहार जाने क्रममा छिमेकी तथा साथीभाइहरूले नराम्रो सोच्ने गाली गर्ने गरे पनि पछि बिस्तारै उनीहरूले पनि राम्रोसँग बुझ्दै जाँदा राम्रो व्यवहार गरेको बताउनुहुन्छ यहाँ कसो भने त्यो गुरुमाहरू दुईजना तिनजना एकजना त्यो ट्याम ट्याममा फिसाटन आउँछ त्यहाँ आएपछि फिस लाउने कि हो आयो मागना आयो भन्छ सुनेछ अनि त्यहाँबाट अनि हामीले चाहिँ यहाँ नानीमा भन्ने एउटा छ त्यस कारण पहिलो उनीहरू भगवान् बुद्ध पनि थापन गरेर सेवा राखेको छ चैते राखेको छ उनीहरूले लो तिमीहरू सँगसँगै जाऊ गुरुमा आयो मात्रै भनिदेऊ माथि भातमा उनले सुन्ने गरेर भन छेरीमा गएर अनि चामल दिएर ल्याउँछ के के दिएर ल्याउँछ तिमीहरूले माक टोपिज्याउँला रुमाल दिउँला भनेर पकाउँछ दिन्छ पनि अनि गुरुमाहरूले रुमालसम्म सानो सानो अनि दिन्छ अनि गुरुमा आयो गुरुमा आयो भनेर लाज मानि मानि भन्छ हामी अनि अलिकति चामल यति चामल त्यो पाटोमा खाने दिन्छ आफूले राम्रोसँग बुद्ध शिक्षा बुझ्दै जाँदा आफ्नो दुई छोराहरूलाई एक आफन्तको सहयोगमा प्रवजित गराउने इच्छा जागेको बताउनुहुन्छ जसको लागि आनन्दकुटी बिहार स्वयम्भूमा गई दिवंगत त्रिपिटकाचार्य श्रद्धेय भिक्षु कुमार काश्यप महास्तवीर भन्तेसँग प्रार्थना गर्नुभएको थियो प्रतिनिधिपूर्ण बिहारमा जाँदाखेरिदेखि हामी यो ल्यान्डमा जाउँ भन्ने आशा खुब थियो अनि छोरा यो जन्मियो बिस सालमा बिहा गरे अनि बाइस साल चौबिस सालमा छोरी जन्मियो यसो यसो हुँदाखेरि परिवार भयो अनि भनिदियो उनी प्रेर भनिदिया पनि त्यहीँ पर्नु गयो दाजुभाइ नि उनीहरूले खुब रहर गऱ्यो अनि त्यहाँबाट गणेश भन्ने भान्जे थियो त्यो माइतमा बस्ने अनि त्यसले पनि भन्यो मामा उनीहरूले त भन्डे गर्नु पऱ्यो भने आ नचाहिने कुरा नगर अलिकति खेती छ त्यही खनजोर गर्ने खाने सक्दैन त्यसमा गाह्रो छ भनिदियाउनु कम्ती शक्तिले पुग्दैन अरू अरू हेर्दाखेरि नि मलाई पुगिरहेको छ नपठाउने भन्ने मान्दै मानेन म अनि गणेश भानीले के भने मलाई चित्त दुखन गरेर मामा यस्तो अवसर घुमाउनु लगाएपछि धेरै पाप लाग्छ अरू बाउ नहुने आमा नहुने त अरू बाबु सम्झेर अनुमति लिएर भिक्षुक भन्डिया हुन्छ आफ्नो सरले त्यति भन्ने गाह्रो भनेर मलाई भन्नु मलाई धेरै चिटो दुख्यो अब के गर्नु पऱ्यो भनेको जाउँ कुमार भन्डिया कहाँ स्वयं आनन्दको थीमा जाऊँ भने कहिले जानु भने अब भन्डिया बनाउनु त पर्सी हो आज तपाईँ नगएपछि मामा आएन भने मैले अरूले भए पनि जिम्मा दिएर भन्डिया गरिदिन्छु भन्यो मलाई अनि मलाई धर्मको जोस आयो क्या घोटा रहेछ त्यो गएर के हुन्छ त मेरो छोरा त्यो गएको अनि म जाँदाखेरि कुमार भण्डिया सोसो गएँ माथि बैठकमा बसेको ठाउँमा बिहारमा अनि मलाई कुमार भण्डिया मेरो जुङ्गा लामो थियो क्या अनि फटोमा पनि छ जुङ्गा तानिदियो अनि किन किन यहाँ आएको भन्यो उनीहरू गणेशले सबै कुरो भइसकेको छ भिसकेको नगर्ने छोरा अनुमति दिएन भनेर रहेछ अनि त्यहाँबाट किन आएको यहाँ भने म भगवान्को शर्न भगवान् त बाहिर यहाँ आउने हो भनेर मलाई झिस्काएको कुमार पन्ड्यान अनि मलाई त्यो माया पनि गऱ्यो अनि टोपी नै खस्यो भिर्काएर ठट्टा गऱ्यो अनि त्यहाँ लो म सर्नुमा आएँ भने भगवान्का जन्मियो बाहिर भगवान् यहाँ आउने भयो भने थाम्टोक गऱ्यो अनि त्यही नै अनुमति दिएर तिन दिन अगाडि मात्रै अनुमति दियो अनि त्यहाँबाट यो रस मलाई मिठो लाग्यो म यही किस्मिनमा बस्छु बिहारमा गएको बिसौँ वर्ष भएपछि अब यहाँ भन्टिया उहाँबाट लङ्गाबाट फर्केर यहाँ बस्नुभयो कृष्ण महाज उहाँ राम्रै छ अब उहाँको छोराहरू धेरै भन्टिया छ अब राम्रो बिहार भएर हामीहरूसँगै मिलाइ आउने गर्दछौँ आनन्दकुटी बिहारमा बस्नुहुने कार्यवाहक धर्मवर्ति भन्टेलाई मैले एउटा खबर दिएको थिएँ भन्थेलाई मैले एउटा अनुरोध पनि गरेको थिएँ भन्थे स्पोन्सर त्यस्तो केही छ भने म पनि श्रीलङ्का जान चाहन्छु पढ्न चाहन्छु भन्ने कुरा मैले उहाँ समक्ष राखेको थिएँ र त्यसपछि उहाँ त्यही वर्षमा दुई हजार सन्ताउन्न सालमा उहाँ श्रीलङ्का जानुभयो र त्यहाँ पुगिसकेपछि श्रीलङ्कामा रहेको परमधम्म चैत्य पिरिवेना भिक्षुहरूको स्कुल त्यहाँका त्यहाँ बस्नुहुने प्रिन्सिपल सिओली भन्थेको तर्फबाट स्कोलरसिप पाएको हुनाले धरमूर्ति भन्ते फेरि नेपाल फर्किसकेपछि मलाई एक दिन कल गर्नुभयो र उहाँले मलाई भन्नुभयो श्रीलङ्का जाने भनेको होइन जाने भए एउटा स्कोलरसिप आएको छ तिमी जाने भए घरमा आमा बुवालाई खबर गर भनेर उहाँले टेलिफोन मार्फत मलाई खबर गर्नुभयो र त्यही दिन मलाई एकदम खुसी लाग्यो श्रीलङ्का जाने इच्छा पनि थियो र स्कोलरसिप पनि आएको हुनाले म एकदम खुसी भएँ र मैले सुरुमा आमा बुवा र मेरो दिदीलाई मैले खबर गरेको थिएँ उहाँले पनि दाई श्रीलङ्का जानु भइसक्यो प्रवचित भएर र त्यहाँ अध्ययन गरिरहनु भएको छ तिमी पनि जाने भए तिमी पनि जाऊ हामी तिमीलाई बुद्ध शासनमा त्याग्न तयार छौँ भनेर बुवाले पनि भन्नुभयो आमालाई पनि भन्नुभयो दिदी दाई सबैले आफ्नो इच्छा मलाई सुनाउनु भयो र म एकदम खुसी भएँ त्यो बेला म किपुल्चा गाउँमा जनकल्याण स्कुलमा नौ कक्षामा पढिरहेको थिएँ र त्यसपछि आमा बुवाको अनुमति सँगसँगै म आनन्दकुटी बिहारमा पनि गएँ त्यहाँ गएर बिस्तारै प्रवचित भइसकेपछि के के गर्नुपर्छ भन्ने केही नियमहरू पनि सिकेँ र भन्तेहरूलाई कसरी मान सम्मान गर्ने बिहारहरूमा कसरी निरन्तर रूपमा सरसफाइ गर्ने इत्यादि कुराहरू बिस्तारै सिक्दै गएँ उहाँ अनन्तकुटी बिहार स्वयम्भूमा केही समयको लागि श्रामनेर प्रवजित पनि हुनुभएको थियो शुद्ध शिक्षा कुनै एक समूहलाई मात्र नभई सबैको निम्ति आवश्यक रहेको बताउनुहुन्छ अब मैले त भनिरहेको हो पनि यहाँ आएर अब मेरो साथीहरूलाई पनि भन्छु म जेठो कान्छेलाई पनि के भन्छु भने अब सरकारी स्कुलमा पढेर उहाँ इन्जिनियर हुन्छ अथवा चाहिँ नर्स हुन्छ डाक्टर हुन्छ हरेक काममा भाग पाउँछ बिहानमा गएको अक्षरले त्यति भाव पाउनुभन्दा त्योभन्दा डबल फाइर भाव पाउँछ कसो भने बाले गाली नगर्ने आमाले गाली नगर्ने बा आमा गुरु भन्न ठान्ने साथीभाइ साथीभाइ यसरी मेलमिलाप गर्न सक्ने जान्ने यो सबै त्यसमा आउँछ त्यस भएर हामीले पर्यटक पर्दाखेरि बिहारमा जाँदाखेरि फाइदा यो भनेर भन्दाखेरि तिमीहरू मान्दैन भने यो पनि भन्ने छ के सुनम मर्जन मेरो बा हुनुहुन्छ उहाँले गर्दा नि हामी यो यो बिहारमा आउने बानी भयो अहिले हामी अब यहाँ बिहार पनि बनायो वा पहिल्यैदेखि नै बलुङको बिहारमा जानुहुन्छ अनि त्यसको सिलसिलामा हामी पनि बिहारमा जान थाल्यौँ अहिले वा सँगसँगै अब बिहारमा आउने जाने बुढो पूजा गर्ने यतावटा गर्दैछौँ अनि भाइहरू दुईजना भण्ड्या हुनुहुन्छ पिरिस भण्ड्या र समीर भण्डे अनि चारजना भाइमा दुईजना छोलो भाइ र माइल भाइ घरमा गृहस्थी हुनुहुन्छ अनि कान्छा र साइलो भाइ चाहिँ नि भिसो बनिएको छ बन्नु भएको छ अनि अब भन्डियाको लिएमा पनि हामी बिहारमा आउँछौँ जान्छौँ परिवरी शिक्षा परि परिरहेछु अनि यो गर्दा गर्दा अहिले बिहारमा आउँदाखेरि हामीले मन पनि आनन्द भइरहेछ उहाँले आफ्नो मनमा श्रद्धा उत्पन्न भएपछि चतु प्रत्यय अन्तर्गत पर्ने बिहारको निमित्त घर परिवारको अनुमतिमा जग्गा दान दिनुभएको थियो पछि श्रद्धालु दाताहरूको सहयोगमा बिहार निर्माण भएको थियो जुन यही पश्चिको बुद्ध विहार नामले चिनिन्छ यो बिहार बनाउनु दिनलाई पनि छोराछोरी सबै छोमै मैले सल्लाह गरेछ अब हाम्रो नाउँबाट अब हामीले चाहिँ यसो यसो गरेर अब एउटा बिहार बनाउने पहिल्यैदेखि इच्छा थियो मेरो लो हुन्छ भने हामी सबैको सहमेट गरौँ भनेर दुईवटा छोरा ग्रिस्टीवाल छ भेट माथि भन्थे अनि छलफल गरेँ लो छोल बाउ त्यो बिहार हामीले आफ्नै नाउँबाट बाजे बाजेको फोटो पनि छैन तिम्रो बाजेको मेरो बाउको आमाको कोही एउटा फोटो छैन बेलाको मेरा बाउ आमाको त्यसो कुरा गरिाली गर गर हेरेरै गर्नु भन्यो अनि त्यहाँबाट भन्दाखेरि भन्डियाले भन्यो ल दाइलेटो हुन्छ भन्छ भने लौट कुरो कुरो सोरो गरौँ भन्यो ल हुन्छ भनेर अनि यहाँ जग्ग खन्यो यसो भन्यो भन्डियाले सबै अगाडि नै भनिसकेको छ यसको नाउँ चाहिँ नि यही पसेको भनेर अनि यो के हो यो भनेर सोद्धाखेरि अनि भन्डियाले के भन्यो भने यो बुझ्दैन यो कुरा यहाँ बिहार छ छैन यहाँ हेर्न आऊ भनेको क्या भनेर भन्नुहोस् सबै हाँस्यो हामी अर्थमात्री दिएको हामीले बुझ्दैनौँ भनेर अनि यहीँ पछिको बिहार बनेको त्यसैले हो पहिलेदेखि नै हालसम्म बिहारमा कुनै कार्यक्रम हुँदा सबै कार्यमा सहयोग गर्दै आइरहनु भएको छ बौद्ध क्षेत्रमा लागिसकेपछि उहाँ आफूमा राम्रो परिवर्तन भएको बताउनुहुन्छ बिहारमा अब कार्यक्रम त धेरैजस्तो अब बुढा पूजा त भइहाल्यो बन्दशिर पालन त भइहाल्यो अनि त्यहाँबाट ज्ञानमाल भजन हुन्छ अनि त्यहाँबाट कहिलेकाहीँ कसैले ऊ त्यो जलपान दान गर्न आउँदाखेरि रोक्छ त्यो खानु खानसान भइहाल्यो अब पहिला त अब आँखा शिविर राखिदियो अब रक्त सञ्चालनको कुरो भइदियो अनि त्यो आँखा पनि त्यो अपरेस गर्ने पासै राम्रै छ म अब त्यो त्यो उनीहरू सबै आउँदाखेरि म रेखदेख गर्छु तिमीहरूले च्याखान पर्ने प्रकार खाऊ भन्छु म उनीहरूले सहयोग त्यति म दिन्छु फेरि नचेन बाडा नहिँड्नु या रेखरेख गर्नु अब म त अब बिहारमा जाँदाखेरिदेखि अब छोराछोरी भयो होइन अब आफ्नै श्रीमती बढी भयो उनीहरू पनि खुसी नै छ उनीहरू पनि जाउँ म पनि आउँ भन्छ फेरि कहिले कहिले हामी घरि पनि बुढो पूजा गर्छु आफ्नो यहाँ मदन गर्छु यसो उसो हुँदाखेरि हामीले चित्त नबुझ्ने कुरा कहीँ पनि छैन सबैको सहमति र बिस्तारै जब बुद्ध शासनमा बुद्ध धर्ममा आफ्नो पाइला तेक्नुभयो त्यो ते बेलादेखि पिउँदाखेरि आफूलाई पनि हानि जलखललाई पनि हानि परिवारलाई पनि हानि हुन्छ भन्ने कुरा बिस्तारै थाहा पाउनुभयो त्यसपछि उहाँमा भएका ज्ञानका भण्डार बिस्तारै खुल्न थाल्यो र उहाँले पिउने इत्यादि कुराहरू त्याग्नुभयो त्यसपछि उहाँमा बेग्लै तरिकाको ज्ञान खुल्न थालेको जस्तो मलाई अनुभव भएको थियो बौद्ध तीर्थस्थलहरूको भ्रमण गर्ने क्रममा उहाँ श्रीलङ्का थाइल्यान्ड म्यानमार तथा चार धामको भ्रमण गरिसक्नु भएको छ म पहिला श्रीलङ्का घुमेँ अनि त्यहाँबाट यसो कुराकानी सोधेँ बुझेँ अनि भन्ने गणेशमै पनि थाइल्यान्ड गएर आएको म गएर धेरै भए थिएन भनेर नगएको अनि फेरि थाइल्यान्ड गर्ने इच्छा भयो त्यहाँ पनि साइड जोड्यो थाइल्यान्ड पनि घुमेँ त्यहाँ पनि गएर आयो अनि त्यहाँबाट लुम्बिँदै कति कति गयो कति अब त्यो बहत्तर फिटको पोखरी बनाएको छ नि एलपल्ली फुको त्यो बनाउनु फेरि एक हप्ता गएको हामी त्यहीँ नै हामीले नि गाह्रो ल्याएको लुम्बिनी जाँदाखेरि त्यहाँबाट त्यो हाम्रो कपिल बसु छ नि त्यहाँ पुगेँ सातनाथ भइहाल्यो त्यहाँबाट इन्डिया कपिल बसु पनि पुगेँ चारधाम त सबै घुमेछ उहाँ परि यति शिक्षा पनि अध्ययन गर्दै हुनुहुन्छ त्यस्तै उहाँ यही बस्ीको ज्ञानमाला भजनमा पनि आबद्ध हुनुहुन्छ औ पढेर पढ्दाखेरि अब भन्थे गुरु त छोरानी भइहाल्यो माटो चेठी अरूले पनि पढिराख्यो अब यहाँ आयो बुढाबुढी पनि अलि अक्षर चिन्नुपर्छ जान्नुपर्छ अलिअलि पढ्नु हो कि भनेर सल्लाह दियो सुझाव दियो भनिदियो गुरुले अनि भन्दाखेरि या अब भन्दा भान्यो भयो आफ्नो बुढी भयो अनि सबैजनाले हुन्छ हुन्छ अलिअलि पढ्ने भन्यो लौ र लौ भनेर लेखेर पनि दिन नसक्ने लेख्न आउँदैन अब मुखले मात्रै पढ्नु लगाएर अनि जाँत लिँदाखेरि पनि यसरी ठाउँ ठाउँमा बसेर जाँच दिएर अनि यो भन्ने यो भन्ने यो भन्ने भन्छ अनि भन्दाखेरि त्यतिकैमा हामीले त्यो परिचय सुरु गरेर गएको अब पहिला हामीले पर्नुलाई पनि अब पन्तशील पालन गऱ्यो अब पन्तशील भनेको यस्तो पनि बुझ्यो अब बुझ्दाखेरि अचोटि पनि यसो यस्तो कुरो त यति ठाउँ भइहाल्यो त्यसो हुँदाखेरि मलाई पनि छिटो बुझेको छ यो यही पैसाको बिहार खड भइसकेपछि अनि त्यहाँबाट भजनको सुर भयो ध्यानमाल भजन पनि अहिले म टमलसन बजार यहीँ हुन्छ अनि त्यहाँबाट मिसो पूजा पनि अहिले खडाइ छ केही नभए पनि चालिस पैँतालिसजना चा, छ उनीहरू ड्रेसवायो ड्रेस फरिसेर लाउँछ आउँछ कार्यक्रममा आइरहन्छ अनि त्यहाँबाट ज्ञानमाल भजन त भइहाल्यो अब म यो रेखदेख गर्नु यो बिहारमा हेरचाह म गरिराखेको छु अहिलेसम्म दिनभरि आउँछ उहाँले बुढानील कण्ठ स्थित धर्म शृङ्गमा त्यस्तै सङ्खमोल स्थित अन्तर्राष्ट्रिय ध्यान भावना केन्द्रमा विपक्षा ध्यान अभ्यास गरिसक्नु भएको छ पहिला मेरो बुढी सङ्खमोलमा ध्यान बस्नु गएको थियो मेरो अब भन्जेर दुईजना पनि त्यहीँ भयो क्या दस दिन अनि त्यहाँबाट ऊ पहिलो गएको थियो अनि पछि मलाई पनि साथी पाएँ अनि बल्लङ्गिङ खान जाने अनि धान किन्नहरूमा जाने भन्यो लुजाउँ भनेर गएको आनन्दले बसेँ अनि त्यहाँ गुरुले भनेको कुरो पनि बुझ बुझ्दै आयो अनि दस दिनमा फर्कियो फर्केर आउँदाखेरि फेरि मलाई चाहिँ एक महिना भएको थियो भने फेरि जाउँ जाउँ लाग्यो क्या नापान स्या नापान स्या बलबेना बिहारे उनीहरू नुखा आँखा आउने बन मसा पनि उनीहरू कुटा मर अहिले आठान बिहा बेजुला बियाज उब्ला मजर डुब्ला भन्डियापिनिम भन्डिया जिउ भन्डिया जिउरा ल्याए जिमको धेरै हो जिम आम् गाछ्याँ गाछ्याँ चुनमा आरे आम् जिउ झिउरा ल निम्जुल अरू जुस्यान्सलाई लङ्गा हुनु लङ्गा उम्ला आएको आन्कागा आठानवाला त्यो माटिठा चुन माटिठ चुसियानलाई निया हुने हो गा सुन्या पाँचज चारजना थाहा हुने हो बुरा छना <coughs> आ ज्याजे बन्नु मामुख र छोमुख र बिहार बन्नु नगरीका बिहारेन बनाएन त्यान्न ट्यागेन नाप निप्सिया यो कुरा मिलाजो बिहार बसियो भने छेन मिलाजो आउन धाइदिएन सुँगचु नि आउसँग जाजे तयाबे सुँगुर नै सुँगुर छु नि माठा भने निस्निचिङ यसलाई सुन्थ्यो जाजे नला जाजे जाजिन्दाजिन्या बिहारे सुहाउने रहे बिहार बानी बानी बिहारे है छेउ आशासम्साउने सक्लाम मिला जो अब म यो जीवनबाट कसरी ज्ञान प्राप्त गर्ने कसरी बुद्ध धर्मको बारेमा ज्ञान प्राप्त गर्ने भन्ने विषयमा उहाँ निरन्तर रूपमा चर्चा गरिरहनुहुन्थ्यो हामी पनि घरमा जाँदाखेरि आमा बुवा लगायत परिवारका सबै सदस्यहरूले एकजना भिक्षुलाई देखाउनु पर्ने मान मर्यादाहरू गौरवहरू उहाँहरूले आजसम्म पनि देखाउँदै दे आउनुभएको छ हाम्रो बुवाले पनि तिनचोटि विपचना ध्यान केन्द्रमा गएर ध्यान बस्नु भइसकेको छ र अहिले पनि उहाँसँग बसेर धर्मको विषयमा छलफल गर्दाखेरि हामीसँग धर्मको बारेमा जति पनि कुराहरू छन् हामीले सिकेका कुराहरू बुवाले सिक्नुभएका कुराहरू सबै छलफल भइरहन्छ उहाँले बिहारमा ध्यान भावना बुद्ध पूजा गर्ने र फुर्सदको समयमा बुद्ध शिक्षा अध्ययन गरी दिन बिताउँदै हुनुहुन्छ बुद्ध धर्म रूपी रथका चारवटा पाङ्गा भिच्छु भिचुनी उपासक उपासिका मध्ये एकलाई प्रस्तुत गर्ने कार्यक्रम तिरत्न शरणम आज हामीले चतु परिषद चतुपरिषद्मध्ये एक परिषद उपासक कृष्ण महर्जनको बारेमा जानकारी लियौँ अर्को साता फेरि चतु परिषद चतुपरिषदमध्ये एक परिषद भन्ते गुरुमा उपासक उपासिकाको बारेमा जानकारी लिने नै छौँ बोधि टेलिभिजन हेर्दै गर्नुहोला भतु सब मङ्गलम